पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. म हिमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन सन्दीप खनालले. दर्शकबिन, पहिलो चरणको स्थानीय तहको निर्वाचन 2074 साल वैशाख 31 गते जसले 34 जिल्लामा जनप्रतिनिधि प्राप्त गरेको छ र जित्नेहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना. जनताको काम गरिदिनुहोस् र तपाईँले जनताको काम गरिदिनुहुन्छ भनेरै जनताले विश्वास गरेर यहाँलाई जनताको अमूल्य भोट दिनुभएको हो. फेवा टेलिभिजन पल पलमा जोडिरहेको छ र हामी यहाँहरूसँगै सहयात्रा गरिरहेका छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सबै सबैलाई साधुवाद छ र रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुनेछ. सँगसँगै हाम्रा हरेक कार्यक्रमहरू तपाईँले युट्युबमा गएर FEWA फेवा TELEVI SIOYAN YASD अर्थात् फेवा टेलिभिजन YASD सर्च गरेर हेर्न सक्नुहुनेछ. सँगसँगै लाइक कमेन्ट पनि गरिदिनुहोला र सब्स्क्राइब पनि गरिदिनुहोला. दर्शक महानुभाव, स्थानीय तहले नेतृत्व प्राप्त गर्दै गर्दाखेरि जनतामा एक खालको खुसी छँदैछ. आगामी 5 वर्षभित्रमा अब जनप्रतिनिधिले विकासको प्रत्याभूत अथवा विकासको अनुभूत हुने खालको काम गर्नुपर्छ जनतालाई. तब मात्र अन्य निर्वाचनमा उठ्दाखेरि जनताको विश्वास टुट्ने छैन. र यो निर्वाचनमा जति पनि पराजित हुनुभयो नि, तपाईँको अब जितको सुरुवात भएको छ. आगामी दिनमा जनप्रिय काम गरेर अगाडि बढ्नुहोस्. अवश्य पनि जनताको भोट तपाईँले प्राप्त गर्नुहुनेछ र जित्नेहरू सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना. यति बेला मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो निर्वाचित रूपा गाउँपालिकामा निर्वाचित हुनुभयो. उहाँ नेकपा एमालेको तर्फबाट रूपा गाउँपालिकाको प्रमुखमा निर्वाचित नवराज ओझा मसँग हुनुहुन्छ. जनतासँग भोट माग्नुभयो, जनताले भोट दिनुभयो, अब जनतालाई के दिनुहुन्छ सोधौँ है त. नमस्ते. नमस्ते, स्वागत छ यहाँलाई. धन्यवाद, हार्दिक बधाई. धन्यवाद तपाईँलाई. आगामी 5 वर्षमा जनतालाई के दिनुहुनेछ? अब स्थानीय तहको निर्वाचनसँगै जनताले हामीलाई अमूल्य मत दिएर जिताएर पठाउनु भएको छ. उहाँहरूसँग स्वाभाविक रूपमा इच्छा, आकाङ्क्षा र हामीप्रतिको विश्वासले गर्दा नै हामीले अहिले विजय प्राप्त गरेका हौँ. यो 5 वर्षमा रूपा गाउँपालिकालाई समृद्ध बनाउने, विकास गर्ने र त्यहाँको चाहिँ आय स्तर बढाउने लक्ष्य छ. यो अनुसार उहाँहरूले सोचेअनुसारको जनतालाई चाहिँ यिनै कार्यहरू मार्फत हामी उहाँहरूलाई विकास दिनेछौँ. जनताको आयस्तर त वृद्धि गर्नुहुन्छ, तर स्रोत चाहिँ केलाई बनाउनुहुन्छ? हाम्रो रूपा गाउँपालिकामा चाहिँ मुख्यतः 3 स्रोतहरू छन्. पहिलो पर्यटन, दोस्रो प्राकृतिक स्रोत र साधन छ त्यसलाई चाहिँ परिचालन गर्ने, तेस्रो कृषि. यी 3 मुख्य विषयहरू बनाएर हामीले त्यहाँ चाहिँ रोजगारीको सिर्जना गर्नेछौँ र उहाँहरूको आयस्तर वृद्धि गर्नेछौँ. तपाईँलाई राम्रैसँग थाहा छ र थाहा नभएको पनि अब थाहा नभएको भए पनि अब थाहा पाउनुभयो होला, रूपा गाउँपालिकामा थुप्रै समस्याहरू छन्, हो कि होइन भन्नुहोस् त. ती समस्याहरूको मुकाबिला कसरी गर्नुहुनेछ र जनतालाई आगामी दिनहरूमा विकास गर्यो नवराज ओझालाई हामीले निर्वाचित गरे पछाडि भन्ने प्रत्याभूत चाहिँ, अनुभूत चाहिँ कसरी दिलाउनुहुनेछ? रूपा गाउँपालिकामा थुप्रै अवसर पनि छन्, चुनौती पनि छन्, समस्या त स्वाभाविक हिसाबले त्यो सँगसँगै आउने भए. अब यसको समाधान गर्नका निमित्त नै हामीले उम्मेदवारी दिएका थियौँ र जनताले हामीलाई विश्वासको मत दिएर जिताएर पठाउनु भएको छ. यसका लागि चाहिँ अब त्यहाँको सबैभन्दा ठुलो समस्याको रूपमा अहिले खानेपानी छ. त्यो खानेपानी हामीले हिजो मात्र हाम्रो पद बाली भयो हामीले, अनि त्यसपछि त्यहाँ निर्णय गरेका छौँ 2 वर्षभित्रमा खानेपानी चाहिँ पुरा गर्नेछौँ, एक घर एक धारा पुरा गर्नेछौँ. अब त्यसै गरी त्यहाँ स्वास्थ्यका, शिक्षाका लगायत रोजगारीका यी सम्पूर्ण समस्याहरू एक एक गर्दै हामी समाधान गर्दै जानेछौँ. जनताको आँखामा छारो हाल्नलाई जितको बेलामा बोलिएका बोली हुन् कि होइन, हामी बोल्नभन्दा पनि गरेर देखाउनुपर्छ भन्ने मान्यताका साथ म स्वाभाविक हिसाबले युवा पनि हो. यो युवा भएको हुनाले पनि मैले चाहिँ मान्छेलाई बोलेर होइन, बोलीले होइन, व्यवहारले देखाउनुपर्छ भन्ने मान्यताका साथ हामी त्यो काम गर्नेछौँ. तपाईँले देख्नुहुन्छ नि 5 वर्षमा युवालाई निर्वाचित गर्नुभएको छ, युवाको प्रसङ्ग कोट्याइहाल्नुभयो. जुन कुनै पनि देशमा युवाले चाह्यो भने देशलाई समृद्धिको बाटोमा लानलाई धेरै समय कुर्नु पर्दैन. यद्यपि हाम्रा युवा शक्तिहरू चाहिँ विदेशमा जानु परिरहेको दुरावस्था छ,
तपाईको गाउँपालिकामा कति युवा अहिले वैदेशिक रोजगारको लागि विदेश जानुपर्ने यो समस्याबाट गुज्रिरहेका छन्? केही तथ्याङ्क र डाटा छ? ठ्याक्कै डाटा त छैन, जो हजारौँको सङ्ख्यामा युवाहरू विदेश हिँड्नुभएको छ। यो समस्या चाहिँ हामीलाई राम्रोसँग थाहा छ। युवाहरूलाई चाहिँ हामीले घोषणापत्रमै जारी गरेका छौँ, जनतासँगै बाचा गरेका छौँ। त्यतिखेर निर्वाचनमा जाँदा पनि हामीले भनेका छौँ, अब युवाहरूलाई स्वदेशमा रहेर केही काम गर्ने वातावरण चाहिँ सिर्जना गर्नेछौँ। त्यसका निमित्त हामीले पहिल्यै बाचा गरेछौँ जनतासँग। जो युवाहरूले रूपा गाउँपालिकाभित्र व्यवसाय सुरु गर्नुहुन्छ, विशेष गरी पशुपालन, कृषिमा र पर्यटनमा, उहाँहरूले व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले कृषि र पशुपालन गर्ने युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नको निमित्त, उहाँहरूको व्यवसाय सुनिश्चितताको निमित्त गाउँपालिकाको तर्फबाट निःशुल्क रूपमा बिमाको व्यवस्था गरिदिने वातावरण बनाएका छौँ। अब यसै गरी अन्य क्षेत्रमा पनि हामी वातावरण बनाउँदै जानेछौँ र ती युवाहरूलाई यहाँ रोजगारीको सिर्जना गर्नको निमित्त वातावरण बनाउनेछौँ हामीले। हिजो तपाईँ नेकपा एमालेको नेता हुनुहुन्थ्यो र निर्वाचित भइसके पछाडि आम जनताको जनप्रतिनिधि हुनुभएको छ। तपाईँलाई चुनौती पनि छन्, तपाईँ केही चुनावी मैदानमा विपक्षी दलहरूबाट अर्थात् चुनावी रौनकतामा एउटै मैदानमा विपक्षी दलबाट गाउँपालिका प्रमुखको उम्मेदवारी दिनुभएका नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका अन्य राजनीतिक दलका नेतृत्वहरू सँगसँगै अन्य राजनीतिक दलहरूलाई कसरी समेटेर लाने योजना बनाउनु भएको छ? अब त्यहाँ हाम्रो विजय भइसकेपछि अब अन्य दलहरूलाई चाहिँ हुन त उहाँहरूले मलाई फोन मार्फत बधाई पनि दिइसक्नुभएको छ र हामी तपाईँलाई सहयोग पनि गर्छौँ, आवश्यक पर्दा चाहिँ तपाईँहरूसँगै साथमा रहन्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। हामी निर्वाचित भइसकेपछि अब हामी एउटा दलको मात्र होइन, सबै त्यहाँको जनताको साझा प्रतिनिधि हो। यो हिसाबले हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग भएका चाहिँ भिजनहरू, उहाँहरूसँग भएका ती दक्षताहरू, उहाँहरूसँग भएका सिपहरू, उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँगै सरसल्लाह गर्दै हामी अगाडि बढ्नेछौँ। मैले त्यो रूपमा चाहिँ लिएको छु, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। नवराज सर, हामीलाई यो भनिदिनुहोस् न, जस्तो यहाँहरूले यहाँ निर्वाचित भएर गइसके पछाडि सुत्केरीलाई 1,000 रुपियाँ दिने घोषणा गरिदिनु भयो होइन? हजुर। तर त्यो सँगसँगै अब मातृ शिशु हस्पिटलको अवधारणा आवश्यक छ भनेर जनताले बोलिरहँदाखेरि सुत्केरीलाई 1,000 दिँदैमा त्यहाँको जन्मदर सँगसँगै सपाङ्ग अथवा बच्चाहरूको चौतर्फी विकास सँगसँगै उहाँहरूलाई भित्रैबाट उत्प्रेरणा मिल्ला? हामीले चाहिँ त्यो गाउँपालिकामा अब यो बच्चा र आमाको अकालमै मृत्यु नहोस् भन्नका निमित्त जो आमाले चाहिँ स्वास्थ्य संस्थामा गएर, हामीले स्वास्थ्य संस्थामा भनेका छौँ, स्वास्थ्य संस्थामा गएर उपचार गराउनुहुन्छ र त्यहाँको सर्टिफिकेट लिएर आउनुहुन्छ, चेक गराउनुहुन्छ र सुत्केरी भइसकेपछि हामीले उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप 1,000 रुपियाँ प्रदान गर्नेछौँ। अब त्यो सँगसँगै हाम्रो यसको सोर्स चाहिँ कहाँबाट हो? आन्तरिक स्रोत हुनेछ हाम्रो त्यहाँ रूपा गाउँपालिकाका। अब ती विविध छन् प्राकृतिक स्रोत, पर्यटनदेखि लिएर हामीले त्यसको चाहिँ योजना बनाएर ती आन्तरिक स्रोतहरू सङ्कलन गर्नेछौँ। अब अहिले पनि अब कति त भइरहेका छन् तर यसले यो पर्याप्त छैन, हामीले त्यसलाई चाहिँ बढाएर लिएर जानेछौँ। तपाईँले भनेको त्यो अब अहिले के छ भने हाम्रो गाउँपालिकामा ब्रथिङ सेन्टर छ, सबै सुत्केरीहरूलाई चाहिँ सुरक्षित रूपमा सुत्केरी गराउने स्वास्थ्य चौकीहरूमा पनि प्राय ठाउँमा त्यो चाहिँ व्यवस्था छ। तैपनि त्यहाँ अहिले पनि आमाहरू चाहिँ त्यहाँ जानुहुन्न, हामीले त्यहाँसम्म पुर्याउनका निम्ति प्रोत्साहन स्वरूप यो कार्यक्रम लिएर आएका हौँ। जस्तो नवराज सर, शिक्षाको अत्यन्तै आवश्यकता छ, अझै पनि हाम्रा दिदीबहिनीहरूमा ग्रामीण इलाकाहरूमा शिक्षाको अभाव छ, शिक्षाको कमीको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू आउने गरेका छन् र एउटा विकासको पूर्वाधार पनि हो शिक्षा होइन। अब शिक्षालाई चौतर्फी ढङ्गबाट विकास गर्नलाई चाहिँ तपाईँले तपाईँको गाउँपालिकामा सोच्नुभएका अन्य योजनाहरू के छन् जुन भनिदिनुहोस् आफ्ना मतदाता सुन्न प्रतीक्षा गरेर बस्नु भएको छ? हाम्रो गाउँपालिकामा चाहिँ शिक्षाको स्तर हेर्ने भने मध्यम खालकै छ अहिले पनि र गाउँपालिकामा हरेक गाउँबाट बसाइ सर्ने चलन चाहिँ योभन्दा पहिला अत्याधिक छ। श्रीमान विदेश गइसकेपछि अनि बच्चा च्यापो बजारमा पढाउन भन्यो अनि तल झऱ्यो
गाउँमा चाहिँ छोड्यो ब तल बस्यो बच्चा पढायो बस्यो र गाउँ चाहिँ अहिले प्राय मलामी पनि नपाउने त्यस्तो स्थिति छ। अब यो यसको मुख्य कारण चाहिँ शिक्षा हो। अब हामीले चाहिँ के सोचेका छौँ भने अब त्यो गाउँपालिकामा रहेका विद्यालयहरू अहिले भएका यो कर्मकाण्डी खालका मात्रै प्रक्रिया पुर्याउनका निम्ति अथवा औपचारिकता पुरा गर्नका निम्ति मात्रै भएको शिक्षा छ। यो शिक्षालाई चाहिँ अहिले हामीले हरेक विद्यालयमा अब यी विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यमको पढाइ सुरु गर्ने र 8-9 गइसकेपछि व्यवसायमूलक व्यावसायिक होइन ती खालको व्यवसायमूलक शिक्षा चाहिँ प्रदान गर्ने र त्यहाँ रोजगारी पनि सिर्जना गर्ने यो खालको नीति लिएका छौँ। अब यो हामी त्यहाँ सल्लाह गरेर विज्ञहरूसँग बसेर त्यहाँका बुद्धिजीवीहरूसँग बसेर ती योजनाहरू बनाउनेछौँ र त्यो अनुरूप शिक्षाको त्यहाँको स्तर उकास्नेछौँ। त्यसै गरी अब त्यहाँ स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ ती अहिले भएका स्वास्थ्य चौकीहरूलाई चाहिँ स्तर उन्नति गर्ने त्यहाँ हरेक स्वास्थ्य चौकीमा चाहिँ एकजना चिकित्सकको व्यवस्था गर्ने अनि त्यसपछि गएर त्यो ठाउँमा चाहिँ एउटा अलि उच्च स्तरको हस्पिटल निर्माण गर्ने यी लगायत अब स्वास्थ्यमा चाहिँ त्यहाँ जनतालाई कुनै खालको समस्या नहोस् भनेर त्यो काम गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। जस्तो यहाँले यो प्रसँग जोडिरहँदाखेरि नेपाल कृषि प्रधान देश हो भनिन्छ र कृषिमा भाषणमा चाहिँ ठुला क्रान्तिहरू ल्याउने गरिन्छ। यद्यपि त्यही भाषणमा क्रान्ति ल्याएकै वर्ष कृषकहरू बिउ बिजन मलजल नपाएर रुँदै आन्दोलन गर्नुपरेका उदाहरणहरू पनि विगतमा हामीसँग प्रशस्तै छन् र अब ती कृषकहरूलाई कृषिमै छ हाम्रो भविष्य, कृषिबाट आम्दानी गर्न सकिन्छ भनेर भन्ने त्यस्तो के आधार बनाइदिनुहुन्छ जुन उत्पादित वस्तुहरूले सिधै बजार प्राप्त गरून्? मैले अघि नै भनिसकेँ कृषि र पशुपालन गर्ने कृषकहरूका निमित्त व्यवसायीहरूका निमित्त गाउँपालिकाको तर्फबाट हामीले निःशुल्क बिमा गरिदिने र उहाँहरूको बजारीकरणको व्यवस्था चाहिँ गाउँपालिकाले गरिदिने र त्यहाँ हामीले अब अहिले एकजना कृषकले सबै खालका बालीहरू लगाउने र आफूलाई यसो काम चलाउ खालको मात्र त्यस्तो खालको चाहिँ कृषि प्रणाली छ अहिले। हामीले चाहिँ व्यावसायिक रूपमा पकेट एरिया छुट्याएर त्यहाँ चाहिँ व्यावसायिक रूपमा कृषि खेती गर्न लगाउने र किसानहरूको त्यो मल बिउ को व्यवस्था चाहिँ विज्ञहरूको सरसल्लाह अनुसार हामीले चाहिँ त्यसको व्यवस्थापन गरिदिने र बजारको व्यवस्थापन पनि गाउँपालिकाको तर्फबाट गरिदिने भनेर योजना लिएर आउँदैछौँ। यस्तो जनतामा एक खालको नजिर पनि छ कि चुनाव आउनुभन्दा अगाडि नेताज्यूहरू एउटा कुरा बोलिदिनुहुन्छ, सबै थोक गरिदिनुहुन्छ, चुनाव जितेर गए पछाडि जनताको घर दैलोमा आउन त के, जनताका गुनासाहरू सुनिदिनलाई वा जनप्रतिनिधिलाई भेट्नलाई लाइनमा बस्नुपर्ने अवस्था हुन्छ। यस्तो भन्नुहुन्छ कि चिया पसलमा गफ गर्दै गर्दा वा गाई गोठालो गर्न जाँदा होस् वा अन्य कुनै आफ्नो दैनिकी कार्य गर्दै गर्दाखेरि त्यो नजिरलाई चिर्नलाई चाहिँ तपाईँ सक्षम छु भनेर अझै पनि जनताहरूलाई आश्वस्त कसरी पारिदिनुहुन्छ? होइन, हामी चुनाव जित्नभन्दा अगाडि पनि जनताकोमै थियौँ, अहिले पनि हामी जनतासँगै हुन्छौँ र छौँ पनि। हामी अहिले पनि जनतासँग जाने सरसल्लाह, उहाँहरूको सरसल्लाह लिने, उहाँका आवश्यकताहरू के हुन् त्यसको चाहिँ सङ्कलन गर्ने र हामी उहाँहरूसँगै बस्ने र काम गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ। तपाईँहरू काम गरिदिनु पऱ्यो, तपाईँहरूलाई परेका मर्काहरू के हुन्, समस्याहरू के हुन् यसका विषयमा चाहिँ हामीलाई भनिदिनु पऱ्यो, हामी त्यो पहिचान गरेर त्यसका समाधानका उपायहरू निकाल्छौँ भनेर हामी जनतासँगै छौँ, जनतासँगै जान्छौँ र हुनेछौँ। यो हाम्रो प्रतिबद्धता हस्। बोली र व्यवहार एउटै बनाइदिनु होला र आगामी 5 वर्षभित्रमा रूपाको रूपलाई परिवर्तन गरिदिनुहुनेछ। धेरै धेरै धन्यवाद फेवा टेलिभिजनलाई समय दिनुभएकोमा। हस्, धन्यवाद तपाईँ लगायत तपाईँको यो टेलिभिजनको टिम सबैलाई धन्यवाद। थ्याङ्क यू, धन्यवाद। फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा तपाईँसँग सूचनाको सहयात्री बनिरहेका छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियाको पनि हामी हरपल अपेक्षा गरिरहन्छौँ र यहाँहरूको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया अनुसार नै आगामी दिनमा अगाडि बढ्नेछौँ र फेवा टेलिभिजनलाई माया गरिदिनु हुने तपाईँ सबैलाई साधुवाद छ मनबाट। जनप्रतिनिधिलाई जिताएर पठाइदिनु भएको छ, अब जनप्रतिनिधिले काम गर्नुपर्छ, जनताको सुख दुःखको अभिभावक हो उहाँहरू भनेको,
र जनताको अभिभावक सरकार सँगसँगै जनप्रतिनिधि. अब जनप्रतिनिधिले जनताको पीरव्यथा वेदना र मर्का नसुन्दिने हो भने कसले सुन्दिएला जनताको पीरव्यथा वेदना र मर्काको कुरा. त्यसर्थले गर्दा जनप्रतिनिधिहरूलाई कर्तव्यको झोला सँगसँगै विजयको माला यति बेला पहिराइदिनु भएको छ आम जनताले. त्यो कुरा नबिर्सिदिनुहोस्, जति बेला तपाईँ घर दैलोमा हुनुहुन्थ्यो र जनताको घरमा गएर हामी यो गर्छौँ हामीलाई भोट दिनुहोस् हो तपाईँले भनेका तिनै कुराहरूलाई विश्वास गरेर आज भोट दिनु भएको छ. जनमतको कदर अब तपाईँले गर्नुपर्छ. आगामी 5 वर्षभित्रमा तपाईँले आमूल परिवर्तन ल्याउन नसके पनि जनताले प्रत्याभूत अथवा अनुभूत गर्न सक्ने खालको वातावरण सिर्जना गरिदिनुहोस्. र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहँदाखेरि यति बेला मसँग हुनुहुन्छ नेकपा एमालेको तर्फबाट रूपा गाउँपालिकाको उपप्रमुखमा निर्वाचित लाल सुब्बा गुरुङ. हामी उहाँसँग कुराकानी गर्छौँ. नमस्ते. नमस्कार. स्वागत छ यहाँलाई. धन्यवाद. जित्नुभयो त्यसमा पनि हार्दिक बधाई. हजुर, धन्यवाद तपाईँलाई. अब जनताले भोट दिएर तपाईँलाई जिताउनु भयो, जनतालाई के दिनुहुन्छ यहाँले? हामीलाई जनताले माया गरेर अथवा हामीलाई विकास निर्माणका कामहरूमा निरन्तर लाग्नु होला भनेर हामीलाई उहाँहरूले आफ्नो महत्त्वपूर्ण मत दिएर जिताउनु भएको छ. त्यही अवसर त्यही कुरालाई हामीले आत्मसाची राखेर उहाँहरूको लागि हामी निरन्तर रूपमा कामहरू गरिरहनेछौँ. त्यसमा चाहिँ हामीले जनताको अगाडि हिजो हामीले भोटमा जनताको घर दैलोमा हामी प्रचार प्रसारको रूपमा हिँड्दाखेरि पनि हामीले भनेका छौँ हामी रूपा गाउँपालिकामा एउटा नमुनाको रूपमा नमुना गाविस गाउँपालिका बनाउने भनेर हामी लागेका छौँ. त्यसमा चाहिँ विशेष हामीले बाटो र त्यहाँ पानीको आवश्यकता धेरै भएको हुनाले हामीले त्यस गाउँपालिकामा हामीले प्राथमिकताको हिसाबमा बाटो र पानीलाई हामीले प्राथमिकता दिएका छौँ. पानी बाटो भन्ने बित्तिकै हामीले रूपा गाउँपालिकाभरि कालोपत्रे भन्ने छँदै छैन. कालोपत्रे कमसेकम हामीले रूपा गाउँपालिकामा एउटा गाउँपालिकाबाट जोडेर अर्को अर्को वडामा जोड्नेसम्म लानुपर्छ भन्ने हाम्रो लक्ष्य छ. ओके, यहाँले रूपा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउँछु भनेर भनिरहँदाखेरि त्यसका आधारहरू चाहिँ के हुन् जुन आधारको कारणले गर्दाखेरि रूपा गाउँपालिका नमुना गाउँपालिका बन्नेछ? रूपा गाउँपालिकामा भएका भौतिक संरचनाहरू छन्. त्यसमा हामीले गर्नुपर्ने कुराहरू त धेरै छन्. तीमध्ये रूपा गाउँपालिकामा रूपा भनेर नामाङ्कन गरिएको एउटा ताल छ. तिनै ताललाई यो पोखरा लेखनाथ महानगरपालिकासँग जोडिएको एउटा साँधमा भए तापनि हामीले रूपा गाउँपालिकामा ती ताललाई संरक्षण गर्ने हिसाबले रूपा गाउँपालिकालाई त्यो एउटा नमुनाको हिसाबमा ती तालबाट पनि हामीले संरक्षण महानगरपालिकासँग समन्वय गरेर काम गरेर नमुनाको रूपमा देखाउने भन्ने हाम्रो एउटा योजना छ. उपप्रमुख जस्तो गरिमामय पदमा तपाईँ निर्वाचित हुनुभएको छ, सायद हजुरलाई राम्रैसँग थाहा होला र थाहा हुनु पनि पर्छ. धेरै युवा शक्तिहरू विदेश गइरहेका छन्, श्रीमानहरू प्रायः धेरै विदेश छन्, श्रीमतीहरू हाम्रा दिदीबहिनीहरू बेरोजगार जस्तै बस्नु परेको छ आफ्नो गाउँमा, होइन? बेरोजगार हुनुहुन्छ नि धेरै. हजुर, हाम्रा गाउँपालिकाहरूमा भनौँ या नगरमा पनि त्यो हाम्रो समस्या युवाहरू धेरै बेरोजगार र विदेशिनु परेको छ त्यो हामीले बुझेका छौँ. हजुर, मैले सँगै यसैसँग जोड्दै थिएँ. अब हाम्रा दिदीबहिनीहरू भाउजूहरू बुहारीहरू धेरै बेरोजगार गाउँमा बसिरहनु भएको छ. अब उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि घरैमा बसेर पनि केही गर्न सकिन्छ है भन्ने खालका उत्प्रेरक योजना र कार्यक्रम चाहिँ के छन् आगामी दिनमा यहाँको?
हामीले तपाईले सोध्नु भएको प्रश्न सँगसँगै मैले यो भनेको छु रुपा गाउँपालिकामा हामीले घोषणापत्र तयार गरेर हामी चुनाव प्रचार प्रसारमा घोषणापत्र जनताको घर दैलोमा पुर्याए हामी त्यो अनुसारको भनेका थियौँ हामीले झुट्टा कुरा गरेका थिएनौँ हाम्रा विशेष गरी महिला भाउजू बुहारी दिदीबहिनीहरूलाई हामीले आफ्नै स्थानीय स्तरमा पाइने जस्तो अब ठाउँ अनुसारको भेग अनुसारको सालको पातहरू सालका रुखहरू भएका ठाउँमा हामीले दुनो टपडी सिलाउने मेसिन उपलब्ध गराउने त्यो मेसिन ले दुनो टपडी सिलाए त्यो भएका त्यो दुनो टपडी उत्पादन भएका त्यो बेच्ने जिम्मा पनि रुपा गाउँपालिकाले लिने र कृषि जस्ता अनि पशुपालन जस्ता आयमूलक कार्यहरू लगेर उहाँहरूको खाली समय उपयोग गर्ने त्यसपछि ती उपयोग पनि हुने भयो आय स्तर पनि अलिकति बढ्ने भयो भन्ने हिसाबले हामी लागेका छौँ र घोषणापत्रमा यहाँहरूले लेखेका कुरा त राम्रैसँग जानकार हुनुहुन्छ त्यो घोषणापत्रमा लेखिएका ती योजनाहरू अथवा ती घोषणाहरूलाई चाहिँ कति समयभित्र पूर्णता दिँदै अगाडि बढ्ने योजना छ त अब हामीले घोषणापत्रमा लेखिएका कुराहरू हामीले साँच्चै नै ती पुरा गर्नेछ भन्ने हाम्रो प्रतिबद्धता छ त्यसमा चाहिँ नसकिने कुरा केही पनि छैन भर्खरै मैले व्यक्त गरेको यो दुनो टपडी सिलाउने भन्ने यो स्थानीय स्तरमै पाउने हो र हामीले यो अघि नै मैले भनिसकेँ पानीको अति नै आवश्यकता भएको ठाउँहरूमा हामीले केन्द्रीय स्तरको योजना पारेर भने पनि एउटा लिफ्टिङद्वारा एक घर एक धारा बनाउने भनेर हामीले त्यो प्रतिबद्धता गरेका छौँ त्यो पुरा गर्न पनि सक्छौँ हामीले सक्छौँ कि गरेर देखाइदिन्छौँ गरेर नि देखाउने हो जनताहरूलाई अर्कोचोटि नेकपा एमाले यति गर्यो भनेर जुनसुकै पार्टीबाट भएका हाम्रा जनताहरूलाई विश्वास दिलाउने भन्ने हिसाबले हामीले गरेर देखाउने भनेका छौँ दिदीज्यू अब तपाईँ अहिले त नेकपा एमालेको मात्रै नेता हुनुहुँदैन नि त समग्र गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ अन्य राजनीतिक दलका मतदाताहरू पनि त तपाईँकै मतदाता हो नि होइन र हजुर मैले रुपा गाउँपालिकामा नेकपा एमालेबाट जितेर आएको हो भन्ने कुरा त सबै जनताहरूलाई थाहा छ तर अब सबै जनताहरू रुपा गाउँपालिकाको जति पनि जनताहरू जुनै पार्टीका भए पनि हाम्रो लागि सबै एकै हुन् हामीले सबैलाई एकै नास यो त्यो पार्टी भनेर गर्न हुँदैन सबैलाई समग्र रूपमा लिएर हामीले विकास निर्माणको कामहरू नि सबै हामीले नेकपा एमालेबाट म जितेको भए तापनि अरू पार्टीको ठाउँमा अथवा भेकमा टोलमा चाहिँ छिटो विकास पुर्याउनु पर्छ भन्ने हाम्रो प्रतिबद्धता छ यहाँहरू निर्वाचित भएर गए पछाडि गाउँपालिकामा सुत्केरीहरूलाई 1,000 रुपियाँ प्रदान गर्ने भनेर ड्याङ्गै निर्णय नै गरिदिनु भयो होइन हजुर अब सुत्केरीहरूलाई 1,000 रुपियाँ चाहिएको हो कि भरपर्दो खालको स्वास्थ्य सुविधा चाहिएको हो यो कुरामा ध्यान जाने कि नजाने तपाईँहरूको गाउँपालिकामा कतिवटा छन् हस्पिटल त्यस्ता अथवा स्वास्थ्य चौकी जहाँ गइसके पछाडि आफू सुरक्षित छु भन्ने अनुभूत गर्न पाउन् जनताले हाम्रो गाउँपालिकामा 7 वडा हुन् ती 7 वडाहरूमा उपस्वास्थ्य चौकी छन् त्यसमा सुत्केरी महिलाहरूलाई अहिलेसम्म प्राथमिक हिसाबबाट सुत्केरी गराउने गरिन्छ त्यसमा अहिले रुपा गाउँपालिकाले भर्खरै निर्णय भएछ हामीले सुत्केरी महिलाहरूलाई जति पनि हाम्रो रुपा गाउँपालिकामा जति पनि सुत्केरी महिलाहरू हुन्छ उहाँहरूलाई चाहिँ 1,000 रुपियाँ दिने भनेर भनेका छौँ त्यो हामीले गर्न पनि सक्छौँ
गर्न पनि सक्छौँ कि निर्णय गरेर कार्यान्वयन चाहिँ नगरिदिने के हो खास सक्छौँ भनेर भनिसके पछाडि त हुन नि सक्छ नहुन नि सक्छ भन्ने अर्थ पनि लाग्छ नि दिजु होइन निर्णय गरिसकेपछि त्यो कार्यान्वयन हुनै पर्छ कार्यान्वयन हुन्छ कार्यान्वयन गरेरै छाड्छौँ हामीले त्यसमा कुनै त्यसमा शङ्का छैन हामीले जसरी बोलेका छौँ त्यही अनुसारको निर्णय हामीले ध्यानपूर्वक गरेका छौँ हामीले गरेरै छाड्छौँ हुन्छ व्यस्तताको बावजुद हामीलाई यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ आगामी दिनमा पनि हामी तपाईँहरूसँग जोडिरहनेछौँ राम्रो काम गर्नुहोस् फेवा टेलिभिजन यहाँहरूको साथमा छ र नराम्रो काम गर्नुभयो अर्थात् आफूले घोषणा गरेका कुराहरूलाई जनताले अनुभूत गर्ने खालको वातावरण सिर्जना गर्नु भएन पुरा गरिदिनु भएन भने त फेरि गरिदिनु भएनछ भनेर पाइन्छ होला नि भन्न होइन हजुर हामीले त्यो हिसाबले हामी आफ्नो मानसिकता तयार गरेका छौँ हामीले जनतालाई विश्वास दिलाउने काम गर्ने छौँ र हामी गरेरै छाड्छौँ भन्ने हाम्रो प्रतिबद्धता सदा सर्वदा छ हस् धन्यवाद धन्यवाद लौ त दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद र महत्त्वपूर्ण समय र भनाइ राखिदिनु भएकोमा नेकपा एमालेको तर्फबाट रूपा गाउँपालिकाको प्रमुखमा निर्वाचित नवराज ओझा सरलाई धन्यवाद त्यसै गरी उपप्रमुख लाल सुब्बा गुरुङलाई पनि म धेरै धेरै धन्यवाद भन्छु जे जति जनता माझ भोट माग्ने बेलामा गएर गर्नुभएका प्रतिबद्धता छन् नि ती प्रतिबद्धताहरूलाई पुरा गरिदिनुहोस् तपाईँले त्यही पुरा गरिदिनुहुन्छ भनेर जनताले भोट दिनुभएको हो त्यसर्थले गर्दा नमुना गाउँपालिका बनाइदिनुहोस् रूपालाई र साँच्चीकै रूपा बनाइदिनुहोस् यदि साँच्चीकै रूपा तपाईँहरूले बनाउनु भएन र बनाउँछौँ भनेर भोट माग्दै गर्दाखेरि बनाउँछु भनेका कुरा पुरा गर्नु भएन भने आगामी वर्षहरूमा पनि फेरि निर्वाचन आउँछन् जनता जनार्दन जनताले निर्वाचनबाट नै जवाफ दिनुहुनेछ त्यसर्थले गर्दा जनप्रिय काम गरेर आगामी 5 वर्षलाई स्वर्णिम बनाउनुहोस् र रूपाको रूप साँच्चीकै फेरियोस् र हामी सञ्चारकर्मीहरू पनि अथवा पत्रकारहरू पनि सञ्चार जगत पनि सगर्व रूपामा गएर यो विकास भयो र त्यो विकास भयो यस्तो गरियो उस्तो गरियो भनेर विकासका गुणगानहरू गाउन पाऊँ र पानी छैन बाटो राम्रो छैन सँगसँगै विकासका पूर्वाधारहरू जति पनि छन् तिनीहरूको चुस्त दुरुस्त काम नभएका कारणले गर्दाखेरि ढिलासुस्ती भएका कारणले गर्दाखेरि जनताले यो वा त्यो बाहनामा दुःख पाएकै छन् अब आगामी दिनमा जनप्रतिनिधिहरूले जनताले दुःख नपाउने ढङ्गबाट काम गरिदिनुहोस् हामीलाई यही भन्नु छ र हामी यही भनिरहेका छौँ आफ्नो गाउँपालिकालाई समृद्ध बनाउनुहोस् तब मात्र देश बनाउने अभियान सुरुवात हुन्छ आफ्नो नगर र महानगर सँगसँगै ओडालाई समृद्ध बनाउनुहोस् तब मात्र देश समृद्ध हुनेछ जसरी इँटा इँटा जोडिएर ठुलो घर बन्छ नि त्यसै गरी देश बन्न र बनाउनलाई अब हामी जुट्नुपर्छ र सम्पूर्ण नेपालीहरू एक भएर उठ्नुपर्छ यति बोल्छु र यो कार्यक्रमबाट क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद दृश्य सम्पादक कक्षमा रहेर साथ दिनुभयो सुभाष विनोद अनि एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो किशन लगायत सुजन लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्छु र यो कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला नमस्कार